स्वागत छ यहाँहरुलाई युट्युब च्यानलमा। मैले आज ग्रेड 11 अथवा क्लास 11 को पेयर अफ स्ट्रेट लाइन टपिक्स को मोस्ट इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको पढाइमा टेवा पुग्नेछ। मैले यस भिडियोमा पेयर अफ स्ट्रेट लाइन को मोस्ट इम्पोर्टेन्ट टु डेरिवेसन इन्क्लुड गरेको छु। पहिलो डेरिवेसन रहेको छ so that the homogeneous equation of second degree always represent a pair of straight line passes through the origin. Homogeneous equation of second degree भनेको ax square plus 2hxy plus by square is equal to 0. It is second degree homogeneous equation. के भन्छ पेयर अफ स्ट्रेट लाइन पासेस थ्रु द ओरिजिन। ल हेरौँ यसको लागि सल्युसन तिर हामी मुभ गरौँ। मोस्ट इम्पोर्टेन्ट क्वेशन अन्तर्गत रहेको छ यो। फर्स्ट द सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन मिन्स दिस वान। यसमा हामी दुईटा केस, पहिलो केस 1 मा b इज नट इक्वल टु 0 को केस हेर्छौं। यदि b इज नट इक्वल टु 0 छ भने dividing both side of equation 1 by b we get भनेको b 0 छैन भने हामीले b ले डिवाइड गर्न पाए। कस्तो सिनारियो आयो अथवा कस्तो केस आयो, b ले बोथ साइड डिवाइड गर्दा यस्तो केस आयो। अनि पश्चात यो b र b क्यान्सल भयो, हामीले y स्क्वायर लाई अगाडि राख्यो। यो जस्ट क्याल्कुलेसन मात्र, केही पनि गरेको छैन। नेक्स्ट स्टेपमा अगेन डिवाइडिङ बोथ साइड बाइ x स्क्वायर, फेरि यो इक्वेसनलाई x स्क्वायर ले डिवाइड गर्यो। अनि x स्क्वायर ले डिवाइड गरिसकेपछि के आयो, y बाइ x होल स्क्वायर प्लस 2h डिवाइड बाइ b छ। फेरि xy डिवाइड बाइ x स्क्वायर गर्दा एउटा x क्यान्सल भयो, y बाइ x प्लस a डिवाइड बाइ b, यहाँको x स्क्वायर ले x स्क्वायर लाई डिवाइड गर्दा क्यान्सल भयो। भनेपछि इट इज क्वाड्रेटिक इन y बाइ x। यो गिवन इक्वेसन चाहिँ के हो, क्वाड्रेटिक इन y बाइ x। अब क्वाड्रेटिक भइसके पश्चात के छ भने इट क्वाड्रेटिक इन दिस इक्वेसन टु अथवा यो इक्वेसन के छ, क्वाड्रेटिक इन y बाइ x। देयरफोर इट हैज टु रुट्स से m1 एन्ड m2। यदि क्वाड्रेटिक छ भने हाम्रो ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0। यो क्वाड्रेटिक इक्वेसन छ भने यसको दुईटा रुट्स हुन्छ। त्यस्तै जस्तो यो क्वाड्रेटिक इन कहाँ हो, x हो। त्यसै जस्तो यो गिवन इक्वेसन चाहिँ कहाँ क्वाड्रेटिक छ, y बाइ x मा क्वाड्रेटिक छ। त्यसकारणले इट हैज टु रुट्स। त्यो टु रुट्सलाई से m1 एन्ड m2 भन्न सपोज गर्यो। नेक्स्ट अब यसमा आउने m1 र m2 भने त के को भ्यालु, y बाइ x को भ्यालु हो। रुट्स भने चाहिँ यो इक्वेसनको रुट्स भने चाहिँ j मा क्वाड्रेटिक छ, त्यसकै हो y बाइ x क्वाड्रेटिक भएपछि केमा y बाइ x मा क्वाड्रेटिक भइसकेपछि m1 र m2 भनेको रुट्स हो। तर के हो रुट्स भने यसको सोलुसन। यसको सोलुसन भनेको y बाइ x को सोलुसन, y बाइ x इक्वल टु m1 छ। अर्को नेक्स्ट वान y बाइ x इक्वल टु m2 छ। अब यसलाई सिम्प्लिफाई गरे भने y इक्वल टु m1x एन्ड y इक्वल टु m2x दुईटा इक्वेसन आयो। व्हिच आर द इक्वेसन अफ द स्ट्रेट लाइन पासेस थ्रु ओरिजिन। क्लियरली देखियो कि इट पासेस थ्रु ओरिजिन। क्वेसनले के भनेको छ, दुईटा लाइन रिप्रेजेन्ट गर्छ, अल्सो पासेस थ्रु ओरिजिन पनि हुन्छ भनेको छ। b इक्वल टु 0 हुने केसको लागि के भयो, यो प्रुफ भयो। कसरी थाहा हुन्छ पासेस थ्रु ओरिजिन? पासेस थ्रु ओरिजिन हुनको लागि हामीले 0 0 राखेर टेस्ट गरे भने त्यो 2 हुनुपर्छ। 0 0 राख्दा 0 इक्वल टु 0 आयो। ओके, अब नेक्स्ट केस भनेको के छ, केस 2 मा b इक्वल टु 0। यदि b इक्वल टु 0 छ भने फ्रम इक्वेसन 1 बाट b को ठाउँमा 0 राख्यो भने यति पोर्सन मात्रै बाँकी रह्यो। के छ त्यो पोर्सन भनेको, त्योबाट मैले एक स्टेप जम्प गरेँ। यहाँ कति पोर्सन बाँकी रहन्छ, यहाँ a कति बाँकी रहन्छ यसमा,
ax स्क्वायर प्लस 2hxy b को ठाउँमा 0 छ, दिस वान इक्वल टु 0। अब योबाट x कमन आयो भने कति बाँकी रह्यो, ax प्लस 2hy दिस वान इक्वल टु 0। यो एक स्टेप मैले जम्प गरेको छु यस इक्वेसन 3 निकाल्ने सन्दर्भमा। अब हामीले के गर्न सक्ने भो, इक्वेसन अब हाम्रो टास्क भनेको के छ भने नेक्स्टमा यदि इक्वेसन 3 ले रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन x इक्वल टु 0 पनि स्ट्रेट लाइन हो, ax प्लस 2hy पनि इक्वल टु 0 पनि स्ट्रेट लाइन हो, इट इज ओबियस अथवा क्लियरली पासेस थ्रु ओरिजिन। कसरी पासेस थ्रु ओरिजिन भो भने यो इक्वेसन x इक्वल टु 0 पनि पासेस थ्रु ओरिजिन भइहाल्यो। अब नेक्स्टमा चाहिँ ax प्लस 2hy x प्लस 2hy पनि के हो, पासेस थ्रु ओरिजिन। त्यसको रिजन चाहिँ के छ भन्ने सन्दर्भमा रिजन चाहिँ के भयो भने पासेस थ्रु ओरिजिन हुन्छ, हामीले 0 0 राख्छौँ, 0 0 राख्दा सेटिस्फाई गर्छ भन्ने त्यो पासेस थ्रु ओरिजिन हुन्छ। त्यसकारणले यो इक्वेसन पनि पासेस थ्रु ओरिजिन, दिस वान अल्सो पासेस थ्रु ओरिजिन। भनेपछि b इक्वल टु 0 हुने केसमा पनि हाम्रो के भयो, पासेस थ्रु ओरिजिन। अब नेक्स्ट त्यसै गरी सिमिलरली हामीले के भन्न पाउँछ, त्यसै गरी यदि a इक्वल टु 0 also we can consider a case a equal to 0 and a is not equal to 0 पनि हामीले कन्सिडर गर्न पाउँछ भन्छ। hence the all cases, hence the in all cases equation 1 के छ, इक्वेसन 1 all cases equation 1 represent a pair of straight line through origin। जुनसुकै केसमा पनि इट पासेस थ्रु ओरिजिन हुन्छ। रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन, दुईटा पेयर अफ ए मा पनि बी का दुईटा पेयर आयो, x इक्वल टु 0 र ax प्लस 2hy इक्वल टु 0। अब यसमा पनि दुईटा इक्वेसन आयो, दिस इक्वेसन अलवेज पासेस थ्रु ओरिजिन। फर्स्ट यो क्वेसनको लागि हाम्रो प्रुफ कम्प्लिट भयो। अब नेक्स्ट मुभ गरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भने फाइन्ड द एंगल बिट्विन द टू लाइन रिप्रेजेन्ट बाई दिस वान। रिप्रेजेन्ट बाई दिस वान भन्दै गर्दा यो के हो, क्वाड्रेटिक इक्वेसन हो। यो के हो, क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन हो कि के हो हजुरहरूले भन्न सक्नुहुन्छ। इट इज नट क्वाड्रेटिक, हामी क्वाड्रेटिक पछि बनाउँछौँ। इट इज सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। यो भन्दा जस्ट अगाडिको इक्वेसनमा हाम्रो युज भएको थियो नि होमोजिनियस इक्वेसन भनेर, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो यो भनेको। अनि सेकेन्ड डिग्री होमोजिनियस भनेर ल्याङ्ग्वेजमा लेख्दा पनि यो लेख्दा पनि भयो। अल्सो फाइन्ड द कन्डिसन, पहिला चाहिँ एंगल बिट्विन, त्यो जस्ट अगाडिको क्वेसनमा दुईटा लाइन रिप्रेजेन्ट गर्दो रहेछ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनले भने त्यो दुईटा लाइन बीचको एंगल निकाल भन्न खोजे यो क्वेसन। र परपेन्डिकुलर र प्यारलरको केस पनि डिराइभ गर भनेको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन। अब हामी सुरु गर्छौं सोलुसन। फर्स्ट पार्ट, द गिवन इक्वेसन इज दिस वान, इट क्यान बी रिटन एज, हामीले कुन फर्ममा लेख्न सकिन्छ, जस्ट मैले अगाडि y बाई क्वाड्रेटिकमा कन्भर्ट गरेर डाइरेक्ट लेखेँ। यो भन्दा जस्ट अगाडिको क्वेसनमा हामीले यसलाई एकचोटि b ले डिवाइड गरेर एकचोटि x स्क्वायर ले डिवाइड गरेर यो फर्ममा लगाएका छौं। व्हिच इज क्वाड्रेटिक इन y बाई x, केमा क्वाड्रेटिक छ, यो क्वाड्रेटिक इन y बाई x छ। y बाई x यहाँ मैले यहाँ y बाई x लेख्न छुटेछु, y बाई x छ। देयरफोर इट हैज टू रूट्स, से अथवा इफ m1 and m2 बी द टू रूट्स अफ इक्वेसन 1, दुईटा रूट्स छ भने अब हामीले दुईटा रूट्स भएको बेलामा के भन्न सक्ने अवस्था आउँछ, के भन्छ भने यदि क्वाड्रेटिक इक्वेसनको दुईटा रूट्स र त्यसको कोएफिसिएन्टको रिलेसन के छ, यो पोलिनोमियलमा पढिसकेका टपिक हो। जस्तै ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 क्वाड्रेटिक इक्वेसन छ र त्यसको रूट्स m1 m2 छ भने यस्तो बेलामा
m1 प्लस m2 भनेको माइनस b डिभाइड बाई a र m1 इन्टु m2 इक्वल टु c बाई a छ। दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। सम अफ टु रुट्स र प्रोडक्ट अफ टु रुट्सको यहाँ मैले मेन्सन गरिसकेको छु। यो पोलिनोमियलबाट निकालिएको अथवा आएको कुरा हो। क्वाड्रेटिक इक्वेसन छ भने त्यसको दुईटा रुट्स हुन्छ र दुईटा रुट्सको सम माइनस b बाई a र दुईटा रुटको प्रोडक्ट c बाई a। एमा चाहिँ c भनेको a बाई b छ, a भनेको 1 छ र b भनेको 2h बाई b छ। a अक्स स्क्वायरसँग कम्पेयरिङ गर्यो भने यो इक्वेसनबाट a भनेको कति आयो 1 आयो, a इक्वल टु 1 अनि पश्चात b इक्वल टु 2h डिभाइड बाई b र c इक्वल टु कति छ c इज इक्वल टु a डिभाइड बाई b। ओके मैले अब यस पश्चात के गर्न सक्ने अवस्था छ भने कसरी गर्ने भन्दा त्यो दुईटा लाइन बीचको एंगललाई हामीले थीटा भनेर सपोज गर्यो। थीटा विथ द एंगल बिट्विन द लाइन रिप्रेजेन्ट बाइ इक्वेसन 1। इक्वेसन 1 भनेको यो, यसलाई थीटाले रिप्रेजेन्ट गर्छ भने देन टेन थीटाको फर्मुला यो छ। हामीले स्ट्रेट लाइन टपिक्समा मेन्सन गरिसकेका छौं, यसको प्रुफ पनि गरिसकेका छौं। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। टेन थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 डिभाइड बाई 1 प्लस m1 m2। अब यसलाई चाहिँ यो फर्ममा लैजानु पर्छ किनकि हामीसँग m1 प्लस m2 को भ्यालु र m1 इन्टु m2 को भ्यालु छ। त्यसकारणले यो m1 प्लस m2 लाई यो फर्ममा लान सकिन्छ किनकि यसलाई एक्सपान्सन गर्यो भने यही फर्मै आउने हो। ओके, अब हाम्रो m1 माइनस m2 को भ्यालु माथिबाट सब्स्टिट्युट गर्यो, माइनस 2h डिभाइड बाई b को होल स्क्वायर माइनस 4 एज इट इज m1 इन्टु m2 भने कति छ a बाई b। यहाँबाट यसको भ्यालु यहाँबाट आयो अनि पश्चात यसलाई एक स्टेप सिम्प्लिफाई गर्यो भने कति 4h स्क्वायर डिभाइड बाई b स्क्वायर माइनस 4a डिभाइड बाई b होल डिभाइड बाई यसलाई एलसीएम लियो भने a b प्लस a हुन्छ। वी क्यान राइट a प्लस b, यसलाई a प्लस b पनि लेख्न पाए। अब यहाँ मैले एक स्टेप जम्प गरेको छु जुन मैले यहाँ सिम्प्लिफाई गरेर देखाउँछु। यो स्टेप पछाडि कसरी आयो भन्ने सन्दर्भमा मैले यसलाई एलसीएम योबाट कति b स्क्वायर एलसीएम लिए भने स्क्वायर रुट एज इट इज कति हुन्छ 4h स्क्वायर माइनस 4ab हुन्छ होल डिभाइड बाई के छ a प्लस b होल डिभाइड बाई b छ। अब योबाट मैले 2 कति कमन लिन पाएँ 2 कमन आई मिन 4 स्क्वायर रुट भित्र हो, बाहिर आउँदा 2 हुने भयो। यो भित्र के छ h स्क्वायर माइनस ab छ होल डिभाइड बाई यो b स्क्वायर रुट भित्र छ, बाहिर आउँदा b भयो। दिस वान इक्वल टु a प्लस b छ होल डिभाइड बाई b नै, b र b क्यान्सल भयो है। अनि पश्चात के भयो 2 h स्क्वायर माइनस ab डिभाइड बाई a प्लस b यो फर्ममा आयो। यहाँ एक दुई स्टेप मैले जम्प गरेको कुरालाई नि अलिकति एक्सटेन्सन गरेँ। अब नाउ यसबाट यो त के को भ्यालु हो टेन थीटा को भ्यालु हो। टेन थीटा इक्वल टु कति आयो टेन थीटा इक्वल टु यो भने त के हो टेन थीटा इक्वल टु हाम्रो के आएको थियो टेन थीटा इज इक्वल टु प्लस माइनस 2 अंडर रुट h स्क्वायर माइनस ab होल डिभाइड बाई के छ a प्लस b छ भने अब हामीले के गर्न सक्ने अवस्था भयो भने के गर्ने अवस्था भयो यसबाट थीटाको भ्यालु यति आउन सक्ने इज द रिक्वायर्ड एंगल। सिम्पल छ, मोस्ट इम्पोर्टेन्ट पनि हो। ओके, यसको रिजल्ट पनि इम्पोर्टेन्ट प्लस डेरिवेसन अल्सो इम्पोर्टेन्ट। अब हामी के भन्छ यसले हामीले दुईटा कन्डिसन निकाल्नु पर्ने छ। सेकेन्ड पार्टमा कन्डिसन अफ परपेन्डिकुलरिटी छ। टु लाइन्स आर परपेन्डिकुलर इफ थीटा इक्वल टु 90 देन tan 90 इक्वल टु इन्फिनिटी अर कट थीटा भनेको कट 90 इक्वल टु 0। हामीले इन्फिनिटी आउने कारणले यसमा कटमा युज गर्छ, यो 10 लाई कटमा कन्भर्ट गर्छ। जस्तै सिन्स tan थीटा इक्वल टु यति हुन्छ, यो सरी कट थीटाको भ्यालु कति सरी tan थीटाको भ्यालु कति आएको हो tan थीटा इक्वल टु प्लस माइनस 2 अंडर रुट h स्क्वायर माइनस ab डिभाइड बाई a प्लस b छ भने यसको रेसिप्रोकल गरेर हामीले कटमा युज गर्न सक्ने भयो। सिम्पल क्वेसन छ। अब मैले यसलाई इरेज गरेँ। अब हामीले tan थीटा को ठाउँमा 0 राख्यो भने tan 90 को सरी
10 थीटा भनेको 1090 1090 को ठाउँमा कति 0 है यहाँ कन्फ्युजन होला यो 90 नै हो थीटा लेख्दा पनि भयो यहाँ थीटा इक्वल टु 90 भनेको छ एक स्टेपमा यो भनेकै 10 सरी cot 90 भनेर बुझ्दा भयो अनि पश्चात यो cot 90 0 भइसकेपछि के हुन्छ यो भ्यालु क्रस मल्टिप्लाई गर्दा यो 0 हुन्छ भने a + b मात्रै बाँकी रह्यो दिस इम्प्लाइज कोएफिसिएन्ट अफ x स्क्वायर प्लस कोएफिसिएन्ट अफ y स्क्वायर इक्वल टु 0 बाँकी रह्यो a भनेको कोएफिसिएन्ट अफ x स्क्वायर हो b भनेको कोएफिसिएन्ट अफ y स्क्वायर हो व्हिच इज द रिक्वायर्ड कन्डिसन फर द लाइन टु बी अ परपेन्डिकुलर को केसमा हामीले के युज गर्न सक्ने हो यस पश्चात a + b इज इक्वल टु 0 है a + b इक्वल टु 0 अब त्यसैगरी नेक्स्ट कन्डिसन भनेको प्यारलरको केस छ प्यारलरको केस भनेको थीटा इक्वल टु के हुन्छ 0 हुन्छ देन tan थीटा इक्वल टु tan 0 इक्वल टु 0 tan थीटा इक्वल टु tan 0 को भ्यालु 0 अब हामीले के गर्यो 0 यही हाम्रो गिवन इक्वेसनमा tan थीटा को भ्यालु कति छ हामीसँग tan थीटा इक्वल टु +- 2 h स्क्वायर माइनस ab डिवाइड बाइ a प्लस b छ त्यो कहाँबाट आएको यहीँबाट आएको यो tan थीटा को भ्यालु अब tan थीटा को ठाउँमा tan 0 राख्यो tan 0 को भ्यालु 0 भइसकेपछि 0 आयो अब यसलाई सिम्प्लिफाई गर्यो भने a + b यसलाई पहिला स्क्वायरिङ बोथ साइड गर्दा भयो अनि यो क्यान्सल भयो a + b यता क्रस मल्टिप्लाई गर्दा 0 हुन्छ h स्क्वायर माइनस ab इक्वल टु 0 आयो र नेक्स्ट स्टेपमा यसलाई पनि फेरि सुरुमै स्क्वायरिङ गर्दा पनि हुन्छ पछि स्क्वायर गरे पनि भयो a + b यता क्रस मल्टिप्लाई गर्दा 0 हुन्छ 2 पनि गयो प्लस माइनस पनि हट्यो अब चाहिँ माइनस ab इक्वल टु 0 गर्दा h स्क्वायर माइनस ab इक्वल टु 0 स्क्वायर रुट छ यसलाई स्क्वायरिङ गर्न पाइहाल्यो व्हिच इज द रिक्वायर्ड कन्डिसन प्यारलरको लागि चाहिँ कोइन्सिडेन्ट पनि भन्छ प्यारलरको केसमा चाहिँ हामीले के रिजल्ट युज गर्न पाए h स्क्वायर माइनस ab इक्वल टु 0 ओके मैले यो एउटै स्लाइडमा चाहिँ अलिकति स्टेप जम्प गरेर केही स्टेप गरेको थिएँ जुनलाई मैले लेखेर प्लस बोलेर पनि कम्प्लिट गरेको छु ओके थ्यांक यू भेरी मच र यस्तै खालको अन्य भिडियोहरुको लागि युट्युब च्यानल लाइक सब्स्क्राइब शेयर र कमेन्ट गर्न नबिर्सिनु होला ओके हस्त धन्यवाद